आदरणीय दर्शक महानुभावमा नमस्कार अभिवादन जनाउँदै आज हामी विश्व एड्स डे अर्थात् वर्ल्ड एड्स डे को पावन उपलक्ष्यमा विशेष चर्चा गर्न गइरहेका छौँ र प्रत्येक वर्षको 1 तारिक दिसम्बरको दिनलाई यो दिवसको रूपमा पालन गरिन्छ। WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसनले 1988 सालदेखि यो दिवस पालन गर्न सुरु गरेको हो र एड्स अर्थात् HIV एड्सको भयावह स्थिति आज पनि हाम्रो विश्वमा छ र यसलाई उन्मूलन गर्नको निम्ति सम्पूर्ण नागरिक तटस्थ भएर अगाडि आउनुपर्ने आवश्यकता आज पनि छ र यसका निवारण पक्षबारे हामी आज विशेष चर्चा गर्नेछौँ र सिक्किम राज्यमा पनि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी स्थापित छ। यसले यस क्षेत्रमा कस्तो भूमिका निर्वाह गर्दै आएको छ सम्बन्धी विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामी माझमा सम्बन्धित निकाय अर्थात् सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका 2 जना महानुभावहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचय म तपाईहरुलाई साझा गर्न चाहन्छु। आज हामीसित हुनुहुन्छ डाक्टर प्रमिला गिरिज्यू जो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको ART डिभिजन की यहाँ मेडिकल अफिसर हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। यसरी नै आज हामीसित श्री पासाङ तामाङज्यू उपस्थित हुनुहुन्छ जो मोनिटरिङ एन्ड इभ्यालुएसन र बेसिक सर्भिसेसका यहाँ डिप्युटी डाइरेक्टर हुनुहुन्छ। हजुरलाई पनि स्वागत, नमस्कार। नमस्कार। र विशेष हामी वर्ल्ड एड्स डे पालन गरिरहेका छौँ। यो विश्वव्यापी एउटा अभियान मान्छौँ अघि र यसको औचित्यमाथि हजुरबाट प्रकाश पारिदिनुहोस् न। हजुर, यसपालि पनि सधैँ चाहिँ 1 तारिक दिसम्बरमा वर्ल्ड एड्स डे मनाइन्छ अनि यसपालिको थिम चाहिँ रहेको छ एन्ड इनइक्वालिटिज एन्ड एड्स अनि एन्ड पेन्डेमिक्स पनि भनेर थपिएको छ यसपालि। यो चाहिँ किन भनेको भने चाहिँ यो एड्स चाहिँ हामीले पत्तो पाएको लगभग 40 वर्ष भइसके तापनि अझै पनि यो एड्सले अझै पनि जति पनि यो जीवनलाई अझै थ्रेटन गरिरहेको नै छ। अनि साथसाथै के हुँदैछ भने जब हामीले एउटा लक्ष्य राखेको थियौँ 2030 सम्म चाहिँ हामीले एड्सलाई चाहिँ एन्ड गर्ने भनेर हामी समाप्त गर्छौँ भनेर घोषणा त गरेको थियो, तर चाहिँ धेरै प्रकारको यो इनइक्वालिटिजहरू दिएर मतभेदहरू लिएर चाहिँ त्यसको कारणले गर्दाखेरि यो गर्न सकेको छैनौँ। त्यसै कारण यो थिम चाहिँ यसपालि राखेको छ कि यो जति पनि इनइक्वालिटिजहरू छ, बिट तपाईँको ह्युमन राइट्समा हेरौँ या तपाईँको कुनै प्रकारको पोलिसीमा हेरौँ या कुनै प्रकारको सर्भिस डेलिभरीमा हेरौँ, त्यो सबै हेर्दाखेरि त्यो सबै जति पनि स्ट्रक्चरल जुन चाहिँ प्रब्लमहरू आउँदैछ त्यो कारणले गर्दाखेरि चाहिँ एड्सलाई चाहिँ 2030 सम्म समाप्त गर्न चाहिँ निकै गाह्रो नै पर्छ होला। त्यसै कारणले यो इनइक्वालिटी चाहिँ हटाउनै पर्ने भन्ने कुरा पनि छ। साथसाथै हामी कमिट त गर्छौँ, हामीले गरेको छौँ, पोलिसिजहरू पनि बनाएको छौँ, तर के हुन्छ भने अब चाहिँ हामी इन्डिभिजुअल लेभलमा सोसाइटी लेभलमा भयो अनि गभर्मेन्टको पक्षबाट चाहिँ जति सक्दो हुन्छ अब कमिट मात्र नगरेर अब एक्सनमा नगरेसम्म चाहिँ यो हामी काम गर्नु सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ यो यसपालिको थिम पनि यही राखेको छ। हजुर डाक्टर, हजुरबाट जानकारी पाऊँ कि आज संसारमा त्रासदी भनेको ज्यादातर भाइरसबाट नै भइराखेको छ कि र हामीले विभिन्न प्रकारका भाइरसहरूको चुनौतीको सामना अहिले पनि गर्नु परेको छ। विश्वव्यापी स्तरमा यसका स्थितिहरू छन् र जुन यो HIV भन्ने जुन एउटा भाइरस हो कि यो जब जन्मियो तबदेखि नै आजसम्म यसको भयावह स्थिति छँदै नै छ हो कि यसका बाँच्ने उपायहरू यदि मानिसले अपनाउन सकेन भने यसले अझै त्रासदी र फैलाउने सम्भावना छ। कस्तो भाइरस हो त यो HIV जुन चाहिँ भन्छ भाइरस, यो चाहिँ ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भन्छ। इम्युनिटी भन्नाले हाम्रो शरीरमा हाम्रो इम्युनिटीले गर्दा हामीलाई दुनियाँभरको बिमारीहरू लाग्दैन, तर यो जुन चाहिँ HIV हुनेलाई चाहिँ छिट्टै टिबीको बिमारी भयो, निमोनिया भयो, जुनै बिमारीले पनि छिट्टै भेट्ने गर्छ, किन भन्दा उनीहरूको इम्युन सिस्टममा यो भाइरसले इफेक्ट गर्छ। अच्छा, विश्वमा सर यो पहिचान कसरी, यसको आइडेन्टिफाई कहिलेदेखि कसरी भयो त? यो तपाईँको मैले भनिहालेँ 40 साल पुरानो भाइरस हो भनौँ यो। त्यहाँदेखि त्यति बेला अब धेरै थ्योरिजहरू छ त्यो कताबाट आएको केबाट आएको भन्ने चाहिँ, कुनै एउटा चिम्पान्जीकोबाट आएको भन्ने कुराहरू पनि छ या कुनै प्रकारको म्युटेट भएर यो चाहिँ यसरी यो खतरनाक एउटा के भन्छ एउटा भाइरस बनिएको भन्ने कुराहरू पनि छ। तर अब इन्डियामा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यो 1986 मा फर्स्ट देखा परेको। त्यहाँदेखि हाम्रो यहाँ सिक्किममा हेऱ्यो भने चाहिँ फर्स्ट हामीले यहाँनिर पाएको छौँ 1995 मा पाएको छौँ, 95 सालमा। हजुर, त्यहाँदेखि चाहिँ हामीले बिस्तारै हामीले जब प्रोग्रामहरू सुरु गऱ्यौँ, एड्स प्रोग्राम हामीले सुरु गरेपछि हामीले बिस्तारै केसेसहरू पनि हामीले पाउँदै गएको छौँ। अनि पाउँदै गएपछि त्यही अनुसारको हाम्रो पोलिसिजहरू चेन्ज भएर त्यहाँदेखि त्यही अनुसारको सर्भिसेसहरू पनि हामीले डेलिभर गरिरहेको छौँ अहिले। अच्छा,
र हजुरले भन्नुभयो अघि डक्टरबाट पनि जानकारी लिउँ, अब 40 वर्ष अगाडि जन्मिएको एउटा भाइरस भनौँ न है, त्यहाँबाट सूत्रपात भएर आजसम्म पनि छ। त्यो समयमा न त कुनै दबाई औषधि तयार थियो, अहिले जुन एआरटीको कुराहरू गर्छौँ हामी, यस्ता कुनै पनि थिएनन्, त्यसलाई चिन्हित गर्न पनि गाह्रो थियो। त्यसो हुँदा मानिसहरूले धेरै धेरै ज्यान गुमाउनु पर्ने स्थितिहरू भयो होला होइन। भनेदेखि यसलाई नियन्त्रण गर्ने पक्षमा सुरुदेखि अहिलेसम्ममा के कस्ता पहलहरू देखा पर्दै आएका छन् त? अब जब यो बिमारीको पत्ता लाग्यो तब अब त्यति बेला त एकदमै अब केही पनि थिएन। अब यो बिमारीले इम्युन सिस्टममा इफेक्ट गर्छ, मैले तपाईँलाई भनिहालेँ। इम्युन सिस्टममा इफेक्ट गरेपछि यो हामीले अहिले देखेकोमा चाहिँ विशेष गरी यो टिबीको बिमारी, एमडिआरहरू उहाँहरूलाई छिटो हुन्छ, निमोनियाहरू भयो, स्किनको डिजिजहरू उनीहरूलाई छिटो हुन्छ र उनीहरूलाई त्यसले नै टिबीको बिमारीले पनि धेरै मर्ने गर्छ। त्यसो गर्दा पहिला जब केही नहुँदा चाहिँ अनि यो एचआइभीको ट्रिटमेन्ट नहुँदा चाहिँ के हुन्छ भने इम्युन सिस्टम बिग्रिँदै गएपछि उहाँलाई अरू पनि धेरै बिमारी जे छ अब त्यो बिमारी लाग्दाखेरि चाहिँ त्यो चाहिँ पछि गएर एड्समा कन्भर्ट हुन्छ र उहाँहरूको मृत्यु हुन्छ। त्यसरी त अब धेरैको मृत्यु भयो होला अगाडि, जब हामीले थाहा पनि पाएनौँ, पाउने साथ ट्रिटमेन्टहरू पनि भएन। जब पत्ता लाग्यो तब त अब हाम्रो गभर्मेन्ट अफ इन्डियाले विशेष गरी प्रिभेन्सनको ट्रिटमेन्ट त अलिक पछाडि नै स्टार्ट भयो, प्रिभेन्सनको चाहिँ धेरै अगाडिदेखि नै गर्दै आयो र यो प्रिभेन्सन ट्रिटमेन्टहरूले गर्दा र यो जुन चाहिँ डिटेक्ट गर्ने फेसिलिटिजहरू जुन चाहिँ हामी टेस्टहरू गर्छौँ, अन्त त्यो डिटेक्सन पनि हुन्थेन पहिला। अन्त पछाडि जब यो डिटेक्सन हुनु थालेपछि त पेसेन्टहरू निस्किँदै गयो र पेसेन्टहरू निस्किँदै गयो भने त्यस्तै प्रकारले उहाँहरूको ट्रिटमेन्टहरू, अन्त उहाँहरूलाई अब हामीले आइसीहरू दिएर प्रिभेन्सनको हामीले गर्दै गयौँ र अहिलेसम्म यहाँसम्म आएको छौँ, जबकि हाम्रोमा दबाई पनि छ उहाँहरूको लागि। 1995 सालमा जब सिक्किम राज्यमा जुन एचआइभी भाइरस देखा पऱ्यो नि सर, त्यो समयमा सिक्किममा ट्रिटमेन्टको व्यवस्था कस्तो थियो होला, कस्तो व्यवस्था थियो? त्यो समयमा त हेर्नुहोस् है, एउटा एड्स कन्ट्रोल सोसाइटी, स्टेट एड्स कन्ट्रोल सोसाइटी भनेर थिएन। त्यो गर्दाखेरि चाहिँ जुन हेल्थ सिस्टम जुन चाहिँ जेनरल हेल्थ सिस्टम छ त्यहीँनिरै ट्रिटमेन्ट हुने गर्थ्यो त्यति बेला। अनि एउटै वार्डमा गर्ने गर्थ्यो, अनि कुनै प्रकारको एउटा स्पेसिफिक ट्रिटमेन्ट भन्ने पनि थिएन। तर जब अब बिस्तारै केसेसहरू बढ्दै गयो, जब एड्स कन्ट्रोल सोसाइटी स्थापित भयो त्यसको बाद चाहिँ त्यो अलिक प्रोग्रामहरू, पेसेन्ट केयरहरू चाहिँ अलिकति सिस्टमेटिक हुँदै गयो। त्यहाँ चाहिँ छुट्टाएर अलग्गै कस्तो प्रकारले हुन्छ, नेसनल गाइडलाइन्स अनुसार जुन चाहिँ WHO को गाइडलाइन्स अनुसार चाहिँ त्यहाँदेखि ट्रिटमेन्टहरू पनि सुरु हुँदै गएको छ अहिले चाहिँ। अच्छा, पहिला त हामीले सिक्किममा एड्स कन्ट्रोल सोसाइटी नभनेर एउटा एड्स सेल भनेर सानो एउटा शाखा मात्रै थियो। हजुर। अच्छा, यसलाई विस्तार गर्ने प्रक्रियामा कस्तो प्रकारले विस्तार गरियो, अनि यसका के कस्ता शाखा प्रशाखाहरू, डिभिजनहरू यसलाई विस्तार गर्नुभयो होला त? हजुर, पहिला तपाईँले भन्नुभएको जस्तै पहिला एउटा एड्स सेल भनेर मात्रै एउटा हेल्थ डिपार्टमेन्टको अन्डरमा एउटा सानो सेल मात्रै थियो त्यति बेला। तर अब त्यो मैले भनेको जस्तै जब केसेसहरू डिटेक्ट हुँदै गयो त्यहाँदेखि अब गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ हेल्थले पनि अब यसलाई चाहिँ सायद अब यो गम्भीर बिमारी भएको कारणले गर्दा यसलाई सेपरेट गर्नुपर्छ भनेर चाहिँ सायद त्यही सोचमा चाहिँ 2002देखि चाहिँ स्टेट एड्स कन्ट्रोल सोसाइटी सेपरेटली खालि डेडिकेटेड टु एड्स पेसेन्ट या एचआइभी पेसेन्ट्सको लागि मात्रै भनेर चाहिँ त्यहाँदेखि चाहिँ फेज 1 गरेर चाहिँ सुरु गरेको थियो। त्यही क्रममा चाहिँ अहिले हाम्रो फेज 5 सम्म चाहिँ अहिले गइरहेछ। एभ्री 4 इयर्समा हामीले चेन्ज गर्दै चाहिँ कोही एक्सटेन्ड भएर अहिले फेज 5 मा चलिरहेको छ। ज्यू डाक्टर, पहिला जुन यो एचआइभी को जाँच कुन तरिकाले गरिन्थ्यो त? अब एचआइभीको टेस्टको त अब अहिले पनि त्यही नै गरिँदैछ। अब हाम्रो जो जता अब ल्याबहरू छ जसले चाहिँ हाम्रो एचआइभी डिटेक्ट गर्छ, ऱ्यापिड टेस्टहरू भन्छ, जुन चाहिँ हाम्रो न्याकोले, उता गभर्मेन्ट अफ इन्डिया न्याकोले चाहिँ एप्रुभ गरेको जुन चाहिँ टेस्ट छ, उहाँहरूले नै हामीलाई किटहरू पनि दिनुहुन्छ र त्यसरी नै टेस्टहरू हुन्छ। अच्छा, टेस्ट गर्ने प्रक्रिया के कस्ता छन्? किनकि तपाईँ एआरटीबाट पनि हुनुहुन्छ, त्यस पछाडि हामी एआरटीमा जानुपर्ने हुन्छ, कस्ता प्रक्रिया छन्? अब हाम्रो चाहिँ के छ भने जब हाम्रो पेसेन्टहरू अब डक्टरकोमा आउँछ, मेडिसिनमा आउँछ, सर्जरीमा आउँछ, अब जहिले पनि कुनै पनि सर्जरीहरू गर्दाखेरि पनि आजकल चाहिँ हामीले यसको टेस्ट गर्छौँ। अन्त मेडिसिनमा पेसेन्ट आयो, जो पेसेन्टलाई चाहिँ अब डक्टरले हेरेर चाहिँ उहाँलाई अलिकति डाउट हुन्छ कि यो पेसेन्ट चाहिँ एचआइभी पोजिटिभ हुनसक्छ, उहाँलाई हाम्रो आइसिटिसी भन्छ, त्यहाँनिर टेस्ट गर्नु पठाउँछ, इन्टिग्रेटेड काउन्सिलिङ एन्ड टेस्टिङ सेन्टर भनेर। त्यो एसटिएनएम हस्पिटलमा पनि छ, यो तल हाम्रो सिआरएसमा पनि छ र डिस्ट्रिक्ट हस्पिटलहरूमा पनि छ, र त्यहाँ उहाँहरूले जाँच गर्नु पठाउनुहुन्छ। त्यहाँ पनि जाँच गर्नु अगाडि पनि काउन्सिलिङ हुन्छ, जाँच गरेर पछाडि पनि काउन्सिलिङ हुन्छ। उहाँहरूलाई काउन्सिलिङ गरेर तपाईँको के को लागि टेस्ट गर्दैछ त्यो भनेर उहाँहरूको टेस्ट हुन्छ। त्यहाँदेखि टेस्टमा जब पोजिटिभ आउँछ तब मात्रै उहाँहरूले हाम्रो एआरटीमा पेसेन्टहरू रिफर गर्नुहुन्छ। अच्छा, यसमा कतिवटा पेसेन्टहरूलाई
जस्तै अब शल्यक्रिया गर्नुपर्ने भयो, साना साना अपरेसनका कामहरू भयो भने पनि पहिला एचआइभी टेस्टहरू गर्ने एउटा सुरुवाती काम भएको सुनिन्छ। के कुराहरूमा चाहिँ कम्पल्सन छ एचआइभी टेस्ट गर्नु? अब अहिले चाहिँ सर्जरी गर्दाखेरि जुनै पनि सर्जरी गर्दा चाहिँ, किनभने अब पेसेन्ट सपोज पोजिटिभ पेसेन्ट छ भने डक्टरलाई पनि रिस्क हुन्छ। हुन त युनिभर्सल प्रिकसन त हाम्रो लिन्छ र पनि थाहा पायो भने अझै राम्रो भनेर उहाँहरूले इच एन्ड एभ्री पेसेन्टलाई केही पनि अपरेसन गर्नु छ या गाइनिकमा पेसेन्टहरूको अपरेसन हुनु छ, उनीहरूलाई एकदमै यो टेस्ट चाहिँ अहिले चाहिँ उनीहरूले म्यान्डेटरी जस्तै गर्दैछ। अच्छा, र यसलाई नियन्त्रण गर्नका लागि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले युद्ध स्तरमा आफ्नो काम बढाइरहेको छ। र पसङ सरबाट एउटा जानकारी लिउँ कि सिक्किमको आँकडा कस्तो छ अहिले? सिक्किमको आँकडा हेर्नु परेमा मैले अघि भने जस्तै 95 सालमा पहिला डिटेक्ट गरेको बादमा चाहिँ अहिले 31 अक्टोबरसम्म चाहिँ 524वटा केसेस। हजुर। अनि यसमा चाहिँ हेर्नुहोस् है, हामीले एभ्री इयर लगभग हामीले अहिले चाहिँ फिलहाल लास्ट फेजमा चाहिँ हामीले 30 देखि लिएर 32,000 टेस्ट चाहिँ हामीले गर्नुपर्छ, हामीलाई टार्गेट दिएको छ। त्यो गर्दाखेरि चाहिँ इयरली हामीले 25 देखि 30वटा केस एभरेजमा चाहिँ हामीले पाउँदैछौँ अहिले। अच्छा, यसमा कुन वर्गका मानिसहरू, पुरुष महिलाहरू के कति रहन्छन् यसमा? यसमा हेर्नु पऱ्यो भने जस्तै हामीले जहिले पनि भन्ने गर्छौँ प्रोडक्टिभ र रिप्रोडक्टिभ एज ग्रुपमा, जुन चाहिँ 15 to 49 भनेर हामीले भन्छौँ, 86% चाहिँ त्यो ग्रुपमा आउँछ। अरू चाहिँ कोही नानीहरू पनि छन्, कोही वृद्धहरू पनि छन्। अनि पुरुषमा हेऱ्यो भने 320 जना पुरुष छ अनि हाम्रो 204 जना चाहिँ फिमेलमा पनि केसेसहरू अहिले छ हाम्रो। अच्छा, त्यसमा अरू नानीहरू कम्ती छन्? नानीहरू अलिकति कम्ती छन् अहिले। अच्छा, र समग्रमा अब एउटा एचआइभी सङ्क्रमण हुनुका मूलभूत 4 कारणहरू बताइन्छ होइन? त्यसमध्ये कुन कारणले गर्दा ज्यादा सिक्किममा यो केसेसहरू फैलिएको पाउनुहुन्छ डाक्टर? हामीले चाहिँ अहिले काउन्सिलिङहरू गरेर अब हामीले जानकारी लिँदा चाहिँ सेक्सुअल ट्रान्समिसन चाहिँ म्याक्सिमम ज्यादा छ, असुरक्षित यौन सम्बन्ध। अच्छा, र अरू हाम्रो जुन जति पनि अब रक्तदानहरू गर्दाखेरि जुन सुरक्षित व्यवस्था सिक्किममा राम्रो अप्नाइँदैछ त्यसले गर्दा त्यहाँबाट छैन। र अरू कुनै कारणहरू छ, कम्ती मात्रामा भएका कारणहरू केही छ सर? अब त्यहाँबाट भएको पनि एकदमै कम्ती मात्रै छ अरूबाट भएको। हजुर, जस्तो मदर टु चाइल्ड त हाम्रोमा अहिले छैन पनि। मदर टु चाइल्डलाई हजुरले कुरा उठाइहाल्नु भयो, किनकि एउटी गर्भवती आमा छन्, उहाँलाई एचआइभी भएको छ, उहाँको पेटमा बच्चा छ, त्यो बच्चालाई पनि हामीले एचआइभी मुक्त जन्माउनु छ। यसका लागि कस्ता कदमहरू चालिएकाले गर्दा उसलाई सुरक्षित जन्माउन सकिँदैछ त? अहिले चाहिँ के छ भने जब हाम्रो गर्भवती आमाहरू चेकअपको लागि आउनुहुन्छ, एन्टिनेटल चेकअपको लागि, तब चाहिँ आमा र बाउ दुईजनाकै एचआइभी टेस्ट गरिन्छ। एकदमै त्यो पिपिटिसी भनेर चाहिँ हाम्रो त्यो पेरेन्ट टु चाइल्ड ट्रान्समिसनको चाहिँ एकदमै हाम्रो गाइनिकमै त्यो सेन्टर छ, त्यहाँ नै उनीहरूले टेस्ट गर्छ र त्यहाँबाट हामीले धेरै डिटेक्ट गर्दैछौँ। त्यहाँबाट कोही बेला चाहिँ आमालाई चाहिँ नभई हुन्छ, फादरलाई भइरहेको हुन्छ, कोहीमा दुईजनालाई भएको हो, त्यस्तो थाहा पाउँछ। जब त्यो थाहा पाउने साथ चाहिँ यो पेसेन्टलाई हाम्रोमा रेफर भइहाल्छ। अन्त हाम्रोमा रेफर भएपछि चाहिँ हामीले यो गर्भवती आमाहरूलाई चाहिँ विशेष गरी यस्तो छ, सपोज हामीले अर्ली थाहा पायौँ, किनभने हाम्रोमा उनीहरू एन्टिनेटल चेकअप त आउनु थालिहाल्छ उनीहरू 3 महिनाहरूदेखि, त्यति बेलै हामीले डिटेक्ट भएर त्यति बेलैदेखि उनीहरूले एआरटी खानु सुरु गर्यो भने नानीमा हुने चान्सेस चाहिँ एकदमै कम्ती भएर जान्छ। त्यसले गर्दा चाहिँ हामी डिटेक्सन उनीहरूले त्यति बेलै गर्छ। तर कोही आमाहरू चाहिँ नानी पेटमा भएर अर्लीमा नआएर उनीहरू एकदम 6-7 महिना 8 महिनामा आउने पनि हुन्छ नि, कोही बाहिरबाट आएको हुन्छ, कोही कहाँबाट आएको हुन्छ र एन्टिनेटल चेकअपमा ढिलो आउँछ, उनीहरूको डिटेक्सन ढिलो हुन्छ। त्यस्तोमा चाहिँ अब रिस्क चाहिँ हुन्छ। हामीले ढिलो स्टार्ट गऱ्यो अरे, अब नानी जन्मिनुको 2 महिना 1 महिना अगाडि दबाई स्टार्ट गर्दा चाहिँ नानीलाई, आमालाई चाहिँ सपोज पहिल्यैदेखि छ अरे, त्यो चाहिँ नानीलाई हुने चान्सेस अलिकति हुन्छ। तर अब हाम्रो यहाँ चाहिँ अहिले हामीले हेर्दा प्राय नै अर्ली नै डिटेक्सन हुँदैछ र हामीले छिटै स्टार्ट गर्दैछौँ। हामीले जुनै पनि टाइममा हामीले यो एआरटीले स्टार्ट गर्न सक्छौँ, किनभने गर्भवती आमालाई धेरै दबाईहरू रेस्ट्रिक्टेड छ, तर यो एआरटी चाहिँ हामीले थाहा पाउने साथ हामीले स्टार्ट गर्न सक्छौँ। जब त्यो प्रसव वेदनाको समय आउँछ नि, जब अन्तिम समय जब बच्चा जन्माउनु पर्ने अवस्था हुन्छ, त्यो समयमा के कस्ता केयर उसलाई सर्भिसेसहरू दिन आवश्यक छ? त्यसको लागि चाहिँ हाम्रो एउटा पिरामल भनेर एउटा एनजिओ पनि छ। त्यसको अब उहाँहरूले त्यसको त्यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू कन्स्ट्यान्टली त्यो आमासँग कन्ट्याक्टमा हुन्छ, यो हाम्रो जुन चाहिँ एचआइभी पोजिटिभ आमासँग, र उनीहरूले नै गाइड गर्छ। उनीहरू हामीसँग बात मार्दै उनीहरूलाई गाइड गर्छ र त्यो डेलिभरी हुने बेलामा उनीहरूले लान्छ, गाइड गर्छ र नानी
जन्मिँदाखेरि अब गाइनिकमा याद भइहाल्छ कि यो यस्तो उनीहरूले प्रिकसन लिइहाल्छ र नानी जन्मिने साथ नानीलाई दिने दबाई हुन्छ। अच्छा। त्यो दबाई चाहिँ इमिडिएटली बर्थमा खुवाउँछ र त्यसको खुवाउने अब 1.5 महिना यस्तो 1.5 हप्ता यस्तोमा खुवाउने छ, टिल 6 महिनासम्म खुवाउने र टेस्ट गर्छौँ नानीलाई। अच्छा। 6 महिनामा टेस्ट गर्दै गर्दै हामीले 18 मन्थसम्म चाहिँ नानीको टेस्ट गर्छौँ र त्यहाँदेखि पनि उसको नेगेटिभ आयो भने चाहिँ उसलाई अब छैन भनेर हामी डिक्लेयर गर्न सक्छौँ। स्तनपान गराउन मिल्छ? अब त्यो जसलाई अर्ली हामीले दबाई थालेको छौँ, जुन चाहिँ आमाले अर्ली दबाई थालेको छ त्यस्तोलाई चाहिँ त्यो स्तनपान गर्नु पनि मिल्छ, ब्रेस्ट फिडिङ हामीले एलाउ गर्छौँ। अच्छा। र यही विषयलाई एकछिन स्थगित राखेर सरपट्टि जान्छु। अघि हाम्रो सिक्किम राज्यमा अहिले पनि अब नसालु पदार्थको सेवनकारीहरू धेरै छन् हो कि, र पहिला जति पनि नसालु पदार्थको प्रयोग भनौँ न, एकदेखि अर्कामा एउटा सिरिन्जको प्रयोग अर्थात् त्यो इन्जेक्टको प्रयोग गरेर पनि, जस्तो म नसालु एउटा इन्जेक्टबाट गर्दैछु, त्यही इन्जेक्सन फेरि अर्कोमा नसामा लगाएर फेरि अर्कोमा सार्ने, त्यसो गर्दा मेरोमा यदि एचआइभी छ भने अर्कोलाई सर्ने धेरै सम्भावनाहरू थियो। र आज पनि यो युजहरू आयो भने यसले अझै एचआइभी फैलाउने सम्भावनाहरू पनि रहन्छ। यसका लागि सुधारका लागि या यसबाट वञ्चित गराउनका लागि के कस्ता उपायहरू आज एड्स कन्ट्रोल सोसाइटीले अप्नाएको होला त सर? यसमा हाम्रो जुन चाहिँ एड्स कन्ट्रोल सोसाइटीमा हाम्रोमा टार्गेटेड इन्टरभेन्सन भनेर एउटा प्रोग्राम छ। अनि त्यो प्रोग्रामले चाहिँ जस्तै इन्जेक्टिङ ड्रग युजेस भयो, अनि इन्क्लुडिङ फिमेल सेक्स वर्कर्स पनि छ, उहाँहरूलाई चाहिँ एकदमै एक्सक्लुसिभ एउटा प्याकेज, एउटा सर्भिस उहाँहरूलाई दिएको छौँ। त्यसो गर्दाखेरि हामीले त्यसमा हार्म रिडक्सनको लागि निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम भनेर छ, साथै कन्डम प्रमोसन भनेर छ है। त्यो सबै प्रोग्रामहरूले गर्दाखेरि हेर्दाखेरि चाहिँ अलिकति खुसी पनि लाग्छ, किनभने हामीले लास्ट डिटेक्सन हामीले आइडियुजमा गरेको 2010मा हो। त्यसको बादमा हामीले एउटा पनि अहिले केस भेटेको छैनौँ। त्यसको मतलब चाहिँ त्यही हुनसक्छ कि हामीले जुन चाहिँ निडल एक्सचेन्ज प्रोग्राम जुन चाहिँ गरेर त्यो राम्रोसँग भइरहेको छ, कन्डम प्रमोसन राम्रो भइरहेको छ, त्यही कारणले होला सायद केही पनि अहिलेसम्म हामीले पोजिटिभ अहिलेसम्म पाएको छैनौँ हामीले। अच्छा। यसमा उनीहरूलाई त्यो नसालु पदार्थको सेवन दैनिकमा जो ट्याब्लेट्सको रूपमा खाने गरेका छन् नि, त्यसबाट मुक्ति दिनको लागि पनि एउटा अलगै शाखा छ भनिन्छ नि? हजुर, यो इन्जेक्टिङ ड्रग युजर्सको लागि चाहिँ उहाँहरूलाई चाहिँ बिस्तारै चाहिँ हामीले ओरलपट्टि हामीले सिफ्ट गराउँदैछौँ। त्यसको लागि ओपियोइड सब्स्टिट्युसन थेरापी भनेर हाम्रो सेन्टर्स पनि खोलेको छ। यो एसटिएनएम हस्पिटलमा, त्यहाँदेखि सिङताम, त्यहाँदेखि नाम्ची अनि जोरथाङमा छ। त्यहाँ चाहिँ जति पनि इन्जेक्टिङ ड्रग युजर्स स्पेसली उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ बिस्तारै त्यहाँनिर डक्टरको सल्लाह लिएर, नर्स र काउन्सिलिङको सल्लाह लिएर चाहिँ उहाँहरू त्यतापट्टि सिफ्ट गरेर चाहिँ बिस्तारै नसामुक्त हुन सक्नुहुन्छ। हजुर। हामी एआरटीमा पस्नुपर्ने छ अब, किनकि जसलाई एचआइभी भइसकेको छ उहाँहरूले एआरटी सेवन गर्नुपर्ने चाहिँ एउटा औषधि पद्धति हो यो, होइन? र त्यहाँभन्दा पुग्नुभन्दा अगाडि एउटा हजुरलाई एउटा क्वेसन गर्दै थिएँ कि जुन हाम्रो गर्भवती आमाबाट जसलाई सङ्क्रमण भएको छ नि एचआइभी, त्यसबाट कुनै एचआइभी मुक्त बच्चाको जन्म दिन सकिन्छ भन्ने कुरा हजुरले गर्नुभयो नि, र त्यसमा सर्भिसेसहरू पनि राम्रो छ भन्ने कुराहरू गर्नुभयो, र त्यसमा स्तनपानहरू पनि पछि राम्रो प्रकारले गर्नुभयो भने गराउन सकिन्छ भन्ने कुराहरू गर्नुभयो। अहिलेसम्ममा कति एचआइभी सङ्क्रमित आमाहरू पाइए, अनि ती सबैलाई 100% एचआइभी मुक्त बच्चा जन्माउन पाइयो त सिक्किममा? अब अहिलेसम्म चाहिँ हाम्रो सिक्किमको रेकर्डमा चाहिँ हामीले एचआइभी पोजिटिभ आमाबाट चाहिँ एचआइभी पोजिटिभ नानीको चाहिँ अहिले हाम्रोमा छैन रेकर्ड। किनभने सबै नानीहरू चाहिँ नेगेटिभै जन्मेको छ। उनीहरूलाई अब हाम्रोमा चाहिँ एकदमै उनीहरूको जुन चाहिँ गाइड गर्ने हाम्रो बहिनीहरू छ, हाम्रोमा महिनापछि उहाँहरूलाई एकदम एभ्री मन्थ उहाँहरू आउनुहुन्छ। हामीले उहाँको सबै चेकअप गरेर एन्टिनेटल चेकअपमा पनि पठाएर दबाई कसरी खाँदैछ त्यो एकदमै हामी उनीहरूको पछाडि नै हुन्छौँ। त्यसो गर्नाले चाहिँ आमा पनि सेफ हुन्छ अनि नानी पनि सेफै जन्मिन्छ। त यो एआरटी भन्ने जुन औषधि छ यो कस्तो प्रकारको औषधि छ? यसलाई कुन प्रकारले नियमित रूपमा खानुपर्ने हुन्छ, र एचआइभी सङ्क्रमित भइसकेका के कस्ता व्यक्तिहरूलाई तपाईँले दिनुहुन्छ, यसमा पनि प्रकाश पारौँ न। तपाईँलाई भनिहालेँ, जब टेस्ट गर्छ, हाम्रो टेस्टिङ सेन्टर्सहरू छ, जुनै पनि टेस्टिङ सेन्टरबाट टेस्ट गरेपछि उनीहरू हाम्रोमा आउँछ, पोजिटिभहरू चाहिँ हाम्रोमा आउँछ। अब भन्नु पऱ्यो भने त अब 100% त आउँदैन होइन, 100% त आउँदैन, किनभने कतिजनालाई अलिकति डिस्क्रिमिनेसनको प्रब्लम छ, एचआइभी भयो भनेर अर्काले चाल पाउँछ भनेर चाहिँ उनीहरूको एउटा अलिकति स्टिग्मा छ। त्यसले गर्दा सबैजना आउँदैन, तर कतिजनाले बाहिरतिर सिलगढीतिर कता गएर पनि दबाई खान्छ, अब कतिले खाँदैन पनि होला सायद। तर जो हाम्रोमा आउँछ उहाँहरूलाई त हामीले त्यहाँ फेरि हाम्रो एउटा CD4 टेस्ट भनेर गर्छौँ। त्यो चाहिँ उहाँको त्यो इम्युनिटी लेभल चाहिँ कतिको
चाहिँ ड्यामेज भएको छ अब एचआइभीले, त्यो हामीले त्यहाँनिर हेर्छौँ। अनि उसको रुटिन टेस्ट सबै गर्छौँ, जो अब उसको लिभर फङ्सन टेस्ट भयो, एलएफटी भयो, अन्त किडनी फङ्सन टेस्ट, हामी सबै हेमोग्लोबिनदेखि लिएर सबै टेस्ट गरेर टिबीको टेस्ट पनि गर्छौँ। र त्यो सबै टेस्टमा उहाँको सबै राम्रो आएपछि मात्रै हामी एआरटी स्टार्ट गर्छौँ। एआरटी भन्नाले चाहिँ यस्तो 3वटा ड्रगको कम्बिनेसनहरू हुन्छ प्रायः चाहिँ। त्यो 3टा ड्रगमा चाहिँ अब त्यो अब त्यसको अब त्यो तपाईँलाई अब त्यो डिटेल भन्नु त मिल्दैन, तर त्यो भाइरसको त्यो कतिवटा कुरो रोक्ने चिजहरू चाहिँ सबै मिलाएको हुन्छ र भाइरस फैलिनु पाउँदैन। त्यसले चाहिँ हाम्रो जुन चाहिँ भाइरल लोड भन्छ, त्यो टेस्ट हामी दबाई खाएपछि 6 महिनादेखि जुन चाहिँ भाइरल लोड टेस्ट पनि गर्छौँ। भाइरल लोड चाहिँ कतिको घटेछ, त्यहाँदेखि फेरि अझै 6 महिनामा हेर्छौँ उसको भाइरल लोड कति घटेछ, भाइरस चाहिँ जिउमा कति छ, त्यो हेर्ने पनि हाम्रोमा छ। त्यो चाहिँ अब न्याककोबाटै हामीलाई गराइदिएको छ। अनि उसको त्यो दबाई खाने साथ चाहिँ उसको भाइरल लोड घट्दै घट्दै जान्छ र ऊ एकदमै नर्मल लाइफ लिड गर्नुसक्छ। तर यो दबाई चाहिँ उसले पुरै लाइफ लङ खानुपर्छ। तर जतिसम्म उसले राम्रोसँग दबाई खान्छ उसको लाइफ चाहिँ नर्मल मान्छे जस्तै नै हुन्छ। हजुर, कुनै कम्प्लिकेसनहरू आउँदैन? कम्प्लिकेसन अब बिचमा उहाँहरूले कतिले त भन्दा त हामीलाई खाए भन्नुहुन्छ, तर अब कतिले बिचमा छोड्छ, पूजा थियो 1 हप्ता खाइनँ, कुनीकै व्रत बसेको थिएँ खाइनँ, त्यसो गरेर उहाँहरूले जब इरेगुलर गर्छ तब उहाँहरूलाई के प्रब्लमहरू हुनसक्छ। त्यति बेला बिचमा इन्फेक्सन हुन्छ, स्किनमा इन्फेक्सन हुन्छ, ज्वरो खोकी हुनसक्छ, निमोनिया हुनसक्छ। त्यो तर आउने साथ हामी त्यो ट्रिट फेरि गरिहाल्छौँ। अच्छा सर, तपाईँ हाम्रो मोनिटरिङ एन्ड इभ्यालुएसन एन्ड बेसिक सर्भिसेसबाट डिप्टी डिरेक्टर हुनुहुन्छ है, र तपाईँहरूले सम्पूर्ण कुरालाई मोनिटर गर्नुपर्ने हुन्छ, त्यसलाई इभ्यालुएसन पनि गर्नुपर्ने हुन्छ। कस्तो छ सिक्किमको अवस्था अहिले? दबाई म्याडमले भन्नुभयो कतिले दबाई खाने, कोहीले नआउने, फेरि उहाँहरूलाई फेरि जानुपर्ने, भेट्नुपर्ने, दबाई कन्टिन्युस गर्नुपर्ने, गराउनुहोस् भनेर रिक्वेस्ट गर्नुपर्ने स्थितिहरू पनि छ कि कस्तो पाउनुहुन्छ सिक्किमको स्थिति? सिक्किममा हेर्नु पऱ्यो भने त हाम्रो त्यति नराम्रो त छैन, तरै पनि अघि म्याडमले भनेको जस्तै कतिवटा हाम्रो केसेसहरू हामीलाई कतिवटा च्यालेन्जेसहरू छ हाम्रोमा। यद्यपि हाम्रो रिपोर्टहरू त आउँछ, मन्थली रिपोर्टहरू हामी कलेक्ट गर्छौँ, त्यसमा कतिवटा त्यो ग्यापहरू पनि हामीले देखा पर्छ त्यहाँनिर नि। जस्तै म्याडमले भनेको जस्तै कोही दबाई रेगुलरली खाइदिँदैन, कोही बोलाउँदा फेरि पनि आइदिँदैन, दबाई दिएपछि पनि रेगुलरली खाइदिँदैन। त्यो गर्दाखेरि चाहिँ कतिवटा हामीले चाहँदै ट्रिटमेन्ट राम्रोसँग होस् भनेर चाहँदै पनि तर त्यो कतिवटा त्यो बाधा पुग्न जान्छ त्यति बेला नि। त्यो चाहिँ अलिकति हामीलाई समस्यै परिरहेको छ। अनि यसमा चाहिँ जति पनि हाम्रो पेसेन्ट्सहरू छ उहाँहरूले पनि कोअपरेट गरिदियो भने चाहिँ अझै प्रोग्राम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अच्छा, को जोडिनु भएको छ होला तपाईँको एड्स कन्ट्रोल सोसाइटीसँग? बाहिरको गैर सरकारी सङ्गठन पनि जोडिनु पर्यो, बुद्धिजीवीहरू पनि जोडिनु पर्यो होइन, कतिवटा क्लब्सहरू पनि जोडिनु पर्ने हुन्छ, को जोडिनु भएको छ? यसमा हेर्नुहोस्, यो हाम्रो अब एड्स जुन चाहिँ हामी 2030 को हामीले लक्ष्य राखेका छौँ, एड्सलाई हामी अब एकदमै एन्ड गर्छौँ भनेर, खतम गर्छौँ भनेर, तर यो हामीले सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले मात्रै सक्दैन जस्तो लाग्छ, सम्भव छैन पनि। अनि यसमा चाहिँ हरेक जो पनि छ व्यक्तिगत रूपमा भयो या सोसाइटीमा भयो, पारिवारिक रूपमा भयो या अर्गनाइजेसन एनजिओसमा भयो, सिबिएसमा भयो, अनि जति पनि डिपार्टमेन्ट्सहरू छ सबैजना नमिलेसम्म चाहिँ हुँदैन जस्तो लाग्छ। त्यस कारणले अहिलेसम्म हामीसँग स्कुल्समा भयो, कलेजेसमा भयो, रेड रिबन क्लब्सहरू पनि त्यहाँनिर खोलिरहेको छौँ, उहाँहरूले पनि अवेरनेसको कामहरू गरिरहेको छ। साथसाथै हाम्रो जति पनि डिपार्टमेन्टहरूसँग पनि हामीले टाइअप गरेर कतिवटा मेन स्ट्रिमिङको कामहरू पनि त्यहाँनिर भइरहेको छ। अनि साथसाथै अहिले हाम्रो गभर्मेन्ट अहिले जो हुनुहुन्छ उहाँहरू एकदमै प्रोएक्टिभ पनि हुनुहुन्छ। उहाँहरूले कुनै प्रकारको प्रपोजल लगे पनि उहाँहरूले नै भन्नु हुँदैन, उहाँहरूले जहिले पनि सपोर्टिङ ह्यान्ड जहिले पनि बढाएकै छ अहिलेसम्म। अनि आशा छ अझै पनि बढाउँछ होला भनेर। त्यस्तै गरी हामीसँग धेरैजना एनजिओसहरू जति पनि सङ्गठनहरू छ उहाँहरूले पनि सानो एउटा इन्टरभेन्सन प्रोग्रामहरू जुन चाहिँ जेनरल इन्टरभेन्सन प्रोग्राम्सहरू छ त्योहरू गरिरहेको छ। साथसाथै उहाँहरूले टेस्टिङको लागि पनि रिक्वेस्ट पठाइरहेको छ, एचआइभी टेस्टिङको लागि। त्यो प्रकारले सबैले मिलेर गऱ्यो भने चाहिँ एक दिन हामी जुन चाहिँ लक्ष्य रहेछ त्यो पुरा गर्न सक्छौँ जस्तो लाग्छ। हजुर डक्टरबाट एउटा मूल कुरा हाम्रा दर्शक महानुभावलाई बताइदिउँ न, अझै पनि मान्छेहरूले एचआइभी र एड्स भन्ने कुरालाई छुट्याउन सकिरहेका छैनन् हो कि? कस्तो अन्तरालमा एचआइभीलाई एड्सको रूप दिन सकिन्छ? एचआइभी भन्नाले चाहिँ मैले तपाईँलाई भनिहालेँ कि ह्युमन इम्युनोडेफिसियन्सी भाइरस जुन चाहिँ हुन्छ त्यो भाइरस चाहिँ जिउमा उहाँको पसेर चाहिँ एचआइभी पोजिटिभ उहाँ हुनुभयो, पहिलो रूप त्यो भयो। सपोज अब त्यति बेला उहाँले मजाले यो दबाई खानुभयो, एआरटी खानुभयो, उहाँको नर्मल लाइफ उसको जति छ त्यति नै उसले गर्न सक्छ। तर जसले चाहिँ दबाई खाँदैन नि, त्यहाँदेखि जसले चाहिँ अब प्रपरली दबाई खाँदैन या दबाई नै खाँदैन उनीहरू चाहिँ, तर यसमा पनि अब झट्टै भइहाल्दैन, लामो आफ्टर 10 years
15 इयर्स चाहिँ उनीहरूकोमा जब इम्युनिटी लेभल चाहिँ एकदमै घटेर जान्छ, जब यो भाइरसले चाहिँ उहाँलाई पुरै चेप्नु थाल्छ, भाइरसको लोड पुरा बढेर जान्छ, पुरा चेप्नु थालेपछि चाहिँ उहाँलाई त्यो सानो सानो बिमारी भक्कु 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 हुँदाखेरि चाहिँ ठुलो बिमारी पनि हुन्छ, टिबीको बिमारी, ब्रेनमा के हुन्छ, त्यहाँदेखि उहाँको एकदमै इम्युनिटीले चाहिँ अब उहाँको थाम्नै नसक्ने जब हुन्छ तब चाहिँ उहाँ एड्समा हजुर एक्युट इम्युनोडेफिसियन्सी सिन्ड्रोममा जान्छ। त्यो सिन्ड्रोम भनेपछि उहाँको जिउमा त्यो एउटा चिज होइन, उहाँलाई उसको लङ्स पनि इफेक्ट हुन्छ, ब्रेन इफेक्ट हुन्छ, लिभर इफेक्ट हुन्छ, सबै, किनभने केले पनि उसलाई त्यो भाइरसले काम अब इम्युनिटीमै काम गर्नु नदिँदाखेरि चाहिँ उहाँ त्यस्तो भएपछि मात्रै उहाँ एड्समा जान्छ। त्यसको लागि चाहिँ निकै लामो इयर्स, अब 10 इयर्स 15 इयर्समा पनि जानुसक्छ। त्यसो गर्दा चाहिँ उहाँहरूले मलाई केही पनि भएको छैन त, म त राम्रै छु त, म त किन दबाई खानु भन्ने उहाँहरूले फिल गर्नुहुन्छ। तर दबाई नखानेलाई हामीले पनि अहिले पनि देख्दैछौँ 3 वर्ष 4 वर्ष 5 वर्षमा पनि उहाँहरू धेरै बिमारी भएर आउनुहुन्छ। अच्छा, भनेपछि जसलाई एचआइभी भएको छ उहाँहरूले त एआरटी सुरु गर्नुहुन्छ, जब एआरटी खाँदा खाँदै पनि उहाँहरूको एड्स हुने सम्भावनाहरू त धेरै कम्ती छ भने अब एड्स भइसकेपछि यो दबाई खानु सम्भव छ? अब यस्तो हुन्छ, यो दबाई जसले खाँदा खाँदै बन्द गर्छ, खाँदा खाँदै उनीहरू कतिजना यस्तो हुन्छ कि त्यो एभ्री डे खाने दबाई हो नि, एभ्री डे खाने दबाई चाहिँ उहाँहरूलाई अब के गर्दाखेरि उहाँहरूले अब खानुहुन्न, अनि फेरि म राम्रै छु, मलाई त केही पनि भएको छैन, केही दुखेको पनि छैन भन्ने, उनीहरू त अब राम्रै नै हुन्छ नि जबसम्म इम्युनिटीले थामिरहेको छ। अनि त्यसो सम्झिन्छ कि होइन होला यो मलाई त भएको पनि छैन होला भनेर उनीहरूले खाँदैन नि त। त्यो नखाँदा अन्त उनीहरू आउँदाखेरि त सिरियस भएर आउँछ नि, उनीहरू मल्टिपल सबै मल्टी अर्ग्यान उनीहरूको इफेक्ट भएर आउँछ। त्यसरी आउँदाखेरि त्यहाँदेखि त उनीहरूको त बाँच्ने आशा एकदमै कम्ती भएर जान्छ। त्यहाँदेखि त त्यति बेला यो दबाईले अब काम गर्नु त्यति हुँदैन, किनभने एउटा दुईवटा पेसेन्ट हाम्रो रिसेन्टली भन्दा पनि लास्ट इयरको कुरा हो, त्यसरी नै पहिला चाहिँ उसले दबाई स्टार्ट गरेको थियो, तर पछाडि अटेरी गरेर अब उसले खाएन दबाई, यङ केटी थियो, खाएन, त्यहाँदेखि ऊ यति बेसी उसलाई ब्रेनको त्यहाँदेखि टिबी पनि भएर आयो ऊ। अब आएर त्यति बेला त अब बाँच्यो 1-2 दिन त, अन्त डक्टरहरूले चाहिँ लु स्टार्ट गरिदिउँ न त चाहिँ भन्नुभयो, हामीले फेरि स्टार्ट गऱ्यौँ तर त्यसले चाहिँ काम गरेन उहाँलाई, उहाँ बितेर जानुभयो। अच्छा, र हामी अन्तिम चरणतिर आइपुग्दैछौँ कार्यक्रमको पनि अघि, र सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको छ। हजुरले भन्नुभयो 2030 सालसम्मको लक्ष्य राखिएको छ, तर यो लक्ष्यलाई पार गर्न या त्यसलाई यो सफलता हासिल गर्न त्यति सजिलो छैन, धेरै चुनौतीहरू हाम्रो अगाडि छन् भन्नुभयो। के कस्ता मूलभूत चुनौतीहरूलाई अझै पनि सामना गर्नुपर्दैछ होला पासाङ सर? अब यसमा जस्तै चुनौती भन्नाले चाहिँ अब जस्तै पनि एउटा डिस्क्रिमिनेसनको कुराहरू अझै पनि आउँदैछ हो, त्यहाँनिर पोलिसिज म्याटर्सहरूमा कतिवटा कुराहरू छ, इकोनोमिक र यो सोसियल इनइक्वेलिटिजहरू पनि आउँदैछ त्यहाँनिर। अनि जबसम्म यो पोलिटिकल भयो, इकोनोमिक भयो, त्यहाँदेखि सोसियल भयो, त्यो मतभेद चाहिँ हामीले हटाउन सक्दैन। जति पनि यो मार्जिनलाइज्ड कम्युनिटी भन्छ जुन चाहिँ पिएलएचआइभीहरू छ, उहाँहरूलाई हामीले जुन चाहिँ उहाँहरूले पाउने चाहिँ हामीले इक्वल राइट र इक्वल जुन चाहिँ ह्युमन राइट्सको त्यो दिनु सक्दैनौँ, तबसम्म हामी सक्दैनौँ जस्तो लाग्छ, हामी सफलता भएको सक्दैनौँ जस्तो लाग्छ। अच्छा, र म्याडम अन्तमा गएर हजुरबाट यो जानकारी पाऊँ कि यो जति पनि एआरटी दबाई औषधि छ अघि एन्टिरेट्रोभाइरल थेरापी भन्नुभयो तपाईँले, ट्रिटमेन्ट भनौँ, र यो दबाई कहाँ पाइन्छ अघि, अनि यो दबाईलाई तपाईँले वितरण कुन प्रकारले गर्नुहुन्छ, अनि सही ढङ्गले जसले खाइरहेका छन् भने उनीहरूलाई मोनिटरिङ गर्नुपर्ने आवश्यकता छ है, उहाँलाई काउन्सिलिङ गर्नुपर्ने आवश्यकता छ, र यसको लागि अन्तमा गएर के बताउनुहुन्छ यो विषयमा? अब दबाई त हामीलाई नेकोले सप्लाई गर्छ, गभर्मेन्ट अफ इन्डियाबाट दबाई आउँछ। यो दबाई 1 महिनाको दबाई धेरै महँगो नै हुन्छ। अब हाम्रो बिमारीहरूलाई किनेर खानु पऱ्यो भने त उनीहरूले त्यो लङ टर्म खानु सक्दैन, यो फ्री अफ कस्टमा उहाँहरूले केही पैसा नतिरिकन यो गभर्मेन्ट अफ इन्डियाले सप्लाई गरिरहेको छ। अनि हामीलाई सप्लाईमा प्रब्लम पनि भएको छैन, हामीलाई रेगुलर सप्लाई नै छ। अनि जुन चाहिँ अब उहाँहरूलाई बिचमा ज्वरो खोकी यस्तो के बिमारी अरू बिमारी हुन्छ, त्यसको लागि हामीलाई सिक्किम सरकारको जो हाम्रो हेल्थ डिपार्टमेन्टको जुन चाहिँ स्टोर छ त्यहाँबाट हामीलाई उहाँहरूले त्यो दबाई पनि एन्टिबायोटिक्सहरू भयो, पेन किलरहरू भयो, पेटको केही छ त्यस्तो दबाईहरू हामीले पाइरहेको छौँ। त्यसमा दबाईमा उहाँहरूलाई केही पनि कमी भएको छैन, हामीले कहिले पनि दबाईको उहाँहरूलाई कमी भएको छैन। र यो दबाई जसले खाँदैछ उहाँहरूले चाहिँ कन्टिन्यू जसले खाँदैछ, अब यस्तो मैले तपाईँलाई भने कतिले त्यसो गर्छ, त्यो चाहिँ कम्ती पर्सेन्टेज हो। धेरैजना चाहिँ एकदमै रेगुलर खान्छ अनि उनीहरूलाई हामीले मन्थली हामीले उसलाई रिभ्यू गर्छौँ। एभ्री मन्थ उहाँ आउनुपर्छ, पर्सन इन पर्सन, सक्यो भने। अब टाढो हुन्छ कोही बेला र अब आफ्नो मान्छेहरू पनि पठाउँछ, नभए चाहिँ उनीहरू आउनुपर्छ, उनीहरूको वेट हेर्छौँ, उनीहरूलाई केही प्रब्लम छ कि छैन त्यो सोध्छौँ सबै। अब हामीले यसरी
उहाँलाई कस्तो रहेछ जेनरल कन्डिसन त्यो सबै हेरेर चाहिँ फेरि नेक्स्ट मन्थको दबाई दिन्छु। अनि त्यसो गरेर एभ्री मन्थ उहाँ आउँछ र 6 महिना जब हुन्छ तब हामी उसको CD4 टेस्ट गर्छौँ। अस्ति सुरु गर्दा कस्तो थियो र यो दबाई खाएर कस्तो भयो अब त्यो हामीले एसेस गर्छौँ। त्यहाँदेखि भाइरल लोडको टेस्ट चाहिँ दबाई खानु अगाडि गर्दैनौँ। जब दबाई खाइसकेर 6 महिना पुग्छ तब हामीले भाइरल लोड टेस्ट गर्छौँ र उसको भाइरसको कन्डिसन फेरि 6 महिनामा हामी एसेस गर्छौँ। अच्छा, र महत्त्वपूर्ण विषयमा चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, हामीले आज वर्ल्ड एड्स डेको पावन उपलक्ष्यमा विशेष कार्यक्रम प्रस्तुत गऱ्यौँ र यो भयावह स्थिति आज पनि छ र HIV एड्सबाट हामी बाँच्नु परेको छ र यसमा सजग र सूचित हुनुपर्छ, जसको लागि एड्स कन्ट्रोल सोसाइटीले विभिन्न प्रकारका जनजागरण कार्यक्रमहरू पनि तपाईँहरू माझमा फैलाइरहेको छ र कुनै कसैलाई HIV भइहालेको खण्डमा पनि तपाईँहरूले जुन ART औषधि छ यो अवश्य सेवन गर्नुहोला र अधिक जानकारीको लागि तपाईँहरूले सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीमा सम्पर्क गरिदिने हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। र विशेष आज हाम्रो स्टुडियोमा आइदिनु भयो र महत्त्वपूर्ण विषयमा चर्चा गर्न पाइयो र तपाईँहरूको कार्यक्रम सफलीभूत बनोस्, हाम्रो सिक्किम राज्य HIV एड्स मुक्त राज्यमा परिणत गराउन सकियोस्, यही कामनासित आजलाई बिदा लियौँ। नमस्कार।